नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। स्थानीयलाई विकासको जिम्मेवारी दिन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। स्थानीयलाई जिम्मा दिएको काम राम्रो भएको दाबी। दर्ता भएका सबै पार्टीले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने एमाले अध्यक्ष ओलीको दाबी। देउवा एमालेको पाखुरा देखेर छक्क परेको टिप्पणी। एमाले इतिहास भइसकेको नेकपा यसका नेता झलनाथ खनालको दाबी। ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप। चिनिया विदेश मन्त्री वाङ यी र परराष्ट्र मन्त्री खड्का बीच भेटवार्ता। नेपाल र चीन बीच 9 बुँदे समझदारी। र नेपाल विरुद्धको 2 खेलको एकदिवसीय क्रिकेट सिरिजमा पपुवा न्युगिनीको क्लिन स्वीप। दोस्रो खेलमा पनि नेपाल पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीयलाई विकासको जिम्मेवारी दिन आवश्यक रहेको बताउनु भएको छ। आज ललितपुरको भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएको अवसरमा आयोजित समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले स्थानीयहरूलाई नै विकास निर्माणको काम गर्न दिनुपर्ने बताउनु भएको हो। उहाँले विकास निर्माणको काम स्थानीय सरकारलाई दिएकाले अधिकांश काम राम्रो र छिटो तथा गुणस्तरीय ढङ्गबाट सम्पन्न भएको पनि बताउनुभयो। नगरपालिकाका सम्पन्न भएका यी कामका लागि नगरवासीलाई हार्दिक बधाई दिन चाहन्छु। पूर्वाधार निर्माण कार्यमा चाहिँ विकास हुनेलाई सन्तुष्टि विकास मात्रै वास्तवमा विकास हो। अन्य धाराहरू ललितपुर महानगरपालिकामा भएको विकास लोकलागु भएको कामले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा नेपाल र नेपालको लक्ष्य खराबिलो बनाउन सहयोग पुग्छ। प्रधानमन्त्री देउवाले ललितपुरमा भएको विकास राष्ट्रिय स्तरमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको परिचय फराकिलो बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादी सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले माओवादीको एकीकरण पछि नै सकिएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजना भएको नेकपा समाजवादी निकट समाजवादी प्रेस संगठन नेपालको केन्द्रीय कमिटी प्रथम विस्तारित बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले भनेको इतिहास भएको भन्दै अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री खनालले नयाँ गुटले अहिले पनि देशभर नेकपा एमाले नै हो भनेर भ्रम छर्ने काम गरेको पनि बताउनुभयो। उहाँले नेकपा एमालेमा रहेका नेता तथा कार्यकर्तालाई जनताको साथ दिइरहेको पार्टी नेकपा एकीकृत समाजवादीमा आउन पनि आग्रह गर्नुभयो। जतिसुकै नेपाली जनता र राष्ट्रको हितमा जतिसुकै प्रगतिशील नीतिहरू हामी अगाडि सार्न सक्यौँ, जतिसुकै प्रगतिशील कार्यक्रमहरू अगाडि सार्न सक्यौँ, हामी एकदमै जनमुखी राष्ट्रमुखी बजेट अगाडि सार्न सक्यौँ, हामी एकदमै प्रगतिशील र जनमुखी हामी धेरै धेरै ऐनी कानुनहरू बनाउन सक्यौँ। यही प्रेस जगतलाई मात्रै पनि अघि विनोद ढुङ्गेलले केही ऐन कानुनहरूको बारेमा चर्चा गर्नुभयो। ती सम्पूर्ण ऐन कानुनहरू हामी यो 42 महिनाको बिचमा बनाउन सक्यौँ। कमेन्टहरू
संस्थाको रूपमा र एउटा अग्रगामी प्रगतिशील प्रेस संस्थाको रूपमा चाहिँ हामी यसलाई विकास गर्न सक्यौँ। पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टी नेपालको इतिहासमै छोटो समयमै राष्ट्रव्यापी बनेको पनि दावी गर्नुभयो। उहाँले नेपालको इतिहासमै 6 महिनाभित्रको समयमा अहिलेसम्म कुनै पार्टीले आफूलाई राष्ट्रव्यापी बनाउन नसकेको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले 6 महिनामा पार्टी राष्ट्रव्यापी बन्नु असाधारण विकास भएको दावी समेत गर्नुभयो। उहाँले अहिले नेपालमा वैचारिक रूपले दक्षिणपन्थी अवसरवाद सबैभन्दा ठूलो अवरोध भएको बताउनुभयो। दुई दलीय बनाउन कोसिस गर्दैछन्, यो आफैमा अर्को दक्षिणपन्थी भड्काउ हो। त्यसकारण एकपछि अर्को उनीहरूको जो अग्रयात्राका हरेक श्रृङ्खलाहरू हेऱ्यौँ भने यो दक्षिणपन्थ छ। त्यसकारणले सबै पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने यति बेलाको नेपालमा वैचारिक रूपले यो दक्षिणपन्थी अवसरवाद सबभन्दा ठुलो अवरोध छ। पूर्व प्रधानमन्त्री खनालले नेकपा एमाले आफै एउटा गन्जागोलको शिकार बनिरहेको पार्टी भएको दावी गर्नुभयो। चीनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा नेपाल र चीनबीच 9 बुँदे समझदारी भएको छ। आज नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनिया विदेश मन्त्री यीको उपस्थितिमा आज सिंहदरबारस्थित परराष्ट्र मन्त्रालयमा नेपाल र चीनबीच 9 बुँदे समझदारी भएको हो। समझदारी अघि परराष्ट्र मन्त्रालयमा मन्त्री स्तरमा र प्रतिनिधि मण्डलहरूमा पनि छलफल भएको थियो। चीनिया विदेश मन्त्री वाङ यीले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्नुहुनेछ। शुक्रबार नेपाल आएका विदेश मन्त्री यी आइतबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री शेरबहादुर देउवाले अबको कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर दिने नेपाली कांग्रेसका नेताहरूलाई चुनौती दिनुभएको छ। आज काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादीले कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर उनीहरूसँग नै नभएको आरोप समेत लगाउनु भयो। उहाँले आगामी निर्वाचनमा भ्रष्ट नेताहरूलाई भोट नदिने हो भने त्यो सजाय खुकुरी र तलवार चलाएको भन्दा ठूलो हुने बताउनु भयो। अध्यक्ष लिङदेनले 31 वर्षसम्म नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नै सरकार चलाएको भन्दै अब पनि उनीहरूलाई नै जिताएर देश बन्छ भन्नु मूर्खता भएको बताउनु भयो। गन्दा थाहा पाउ आहा बर्बाद भएछ भन्ने होस्। हेर्नु हामी अहिले चाहिँ राप्रपा भएर होइन, कांग्रेस एमाले माओवादी भएर पनि होइन, कुनै दलको भएर होइन, एउटा सामान्य नागरिक भएर सोचौँ। यिनै नेतालाई, यिनै पार्टीलाई भन्दाखेरि तपाईले पार्टी पनि सम्झिहाल्नु पो, नेता पनि सम्झिहाल्नु। कति उहाँहरूको नाम लिनु, राजेन्द्रले जहाँ गए पनि दिनमा 12 चोटि हाम्रो नाम लिन्छ अरे हुन्छ। अब अहिले त पुरा सूचना प्रविधिको युग छ, लगेर देखाइदिएला। अध्यक्ष लिङदेनले जनताको हातमा पुनः शक्ति आउन लागेको भन्दै मनरूपी शक्तिलाई उचित सदुपयोग गर्न आग्रह गर्नुभएको छ। उहाँले कांग्रेस, एमाले र माओवादी प्रति लक्षित गर्दै साँडेको टाङमुनि बाल्टी थापेर दूध नआउने बताउनुभयो। अध्यक्ष लिङदेनले मूलधारमा रहेको पार्टीहरूको दिमाग बाँझो भइसकेको भन्दै जति भोट दिए पनि उनीहरूले देश नबनाउने दावी गर्नुभयो। साँडेलाई फका फका सुनसुम यादव बाबु भनेर छोरालाई सगाई मागेर सुनसुम आउँदा दुध दिन्छ र दिँदैन। यसले त बदमास गरे, 1-2 सिर्कना लाउनु पर्यो, सिर्कना लाए पनि दिँदैन, दाना थपिदिए पनि दिँदैन। किनभने साँडेको धर्म नै दुध दिने होइन। आज यी पार्टीहरू त्यही भयो कि यिनीहरूलाई जतिचोटि तपाईँले भोट दिए पनि अब देश बनाउँदैन। उनीहरूको दिमाग बाँझो भइसक्यो। अब त्यो उर्वरता आउनेवाला छैन। त्यस कारणले त्यो गल्ती नगरौँ भन्ने कुरा अपिल गर्न चाहन्छु। हामीलाई पर्खने छुट
र सुविधा छैन। मलाई थाहा छ हाम्रो पार्टीको एकता महाधिवेशनपछि पार्टीको यो नेतृत्वलाई एउटा आशाको नजरले तपाईँहरूले हेर्नु भएको छ। हाम्रा केही प्रतिबद्धताहरू छन्, त्यसमा तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ। म त्यो पार्टीको नेताको हिसाबले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको विश्वासमा कुठाराघात हुने, तुषारापात हुने कुरा र काम हामीबाट कहिले हुँदैन। अध्यक्ष लिङदेनले राप्रपालाई एकपटक सरकारको नेतृत्वको जिम्मा दिएर हेर्न पनि आग्रह गर्नुभयो। आगामी स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन कसरी अघि बढ्ला भन्ने धेरैको चासोको विषय बनेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले सत्ता गठबन्धनलाई आगामी तीनै तहका निर्वाचनसम्म लैजानुपर्ने जोड दिँदै आएका छन्। तर प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस भने निर्वाचनमा गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय गरिहाल्ने अवस्थामा छैन। अमृत ढकालको रिपोर्ट। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लिएर सत्ता गठबन्धनको भविष्यबारे अड्कलबाजी सुरु भएको छ। सत्ता गठबन्धन कसरी अघि बढ्ला भन्ने धेरैको चासोको विषय बनेको छ। गठबन्धनलाई निर्वाचनसम्म कायम राख्ने वा नराख्ने भन्ने विषयलाई लिएर दलहरूका फरक धारणा सार्वजनिक भएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीले देशमा प्रतिगमनकारी कदम अझै नसचिएकाले गठबन्धन कायम राख्नुको विकल्प नभएको बताउँदै आएका छन्। शक्तिबाट मिलेपछि शक्तिले स्वाभाविक रूपमा परिणाम पनि दिन्छ। अहिले मोहन विक्रमजीको पार्टीले पनि हामीसँग मिलेर जाने प्रस्ताव राख्नु भएको छ। उपेन्द्र यादवजीको पार्टीले पनि जनता समाजवादीले मिलेर जाने प्रस्ताव हामीसँग राख्नु भएको छ। नेकपा माओवादीले पनि त्यस्तै प्रस्ताव हामीसँग राख्नु भएको छ। कङ्ग्रेसभित्रको पनि एउटा हिस्साले मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्। विगतमा कम्युनिस्टसँगको तालमेल तितो इतिहासको रूपमा रहेको भन्दै कांग्रेसको संस्थापन इतर समूहले आगामी निर्वाचनमा कम्युनिस्टसँग तालमेल गर्न नहुने भन्दै सभापति शेरबहादुर देउवालाई दबाब दिँदै आएको छ। कांग्रेसी कार्यकर्ताको मनोभावना पनि आगामी तीनै तहका निर्वाचनमा कांग्रेसले कसैसँग तालमेल नगरोस् भन्ने नै छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने केन्द्रमा गठबन्धन कायम राख्ने सहमति भइसकेकाले निर्वाचनसम्म गठबन्धन नफुट्ने दाबी गरेका छन्। गठबन्धनसँग पनि छलफल गर्ने र गठबन्धनलाई पनि लिएर सकेसम्म राम्रो चाहिँ परिणाम निकाल्नेतिर पनि हाम्रो ध्यान छ। स्थानीय तहको निर्वाचनमा चुनावी तालमेल गर्ने वा नगर्ने भन्ने विषयमा नेपाली कांग्रेसभित्र भने दुई धार देखिएको छ। संस्थापन समूह गठबन्धनको पक्षमा देखिँदा इतर समूहभित्र भने माओवादी केन्द्र र एकीकृत समाजवादीसँग चुनावी तालमेल गर्न नहुने चर्को आवाज उठेको छ। शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा कांग्रेसका बहुसंख्यक प्रदेश सभापतिहरूले आगामी निर्वाचनमा गठबन्धन गरेर जान नहुने धारणा राखेका छन्। कांग्रेसको संगठन कोही पार्टीसँग बैशाखी टेकेर जानुपर्छ भन्ने जस्तो लाग्दैन। यदि हामीले चाहिँ चाहेको हाम्रो अधिकांश साथीहरूले तल स्थानीय तहको नेताहरूको त भनाइ एउटा कुरा होला। नेताहरूको भनाइ के हो भने गठबन्धन भएन भने सांसदको चुनाव जितेनौँ भने मलाई सजिलो होला, उसलाई सजिलो होला भन्ने रूपमा चाहिँ जुन रूपमा यहाँ आफूलाई केन्द्रित गरेर जुन गठबन्धनको हवा फैलाइएको छ यो गलत हो। तर स्थानीय तहको चुनाव स्थानीय तहमा जुन पार्टीका साथीहरू चाहिँ राम्रोसँग खटेका छन्, जुन पार्टीका साथीहरू मिहिनेत गरेका छन्, ती साथीहरूलाई पहिचान गरेर टिकट दियो यो तेरो र यो मेरो भन्ने हिसाब किताब नगरेर र राम्रो मान्छेलाई पहिचान गरेर टिकट दिने व्यवस्थापन गरियो भने स्थानीय तहको चुनाव कांग्रेस कुनै हालतमा कुनै कष्टमा हार्दैन। माओवादी केन्द्रले चुनावी तालमेल गरेका थिए तर गठबन्धनका बावजुद पनि एमाले सबैभन्दा धेरै स्थानीय तहमा जित्न सफल भएको थियो। यसपालि एमाले विभाजन भएको भए पनि त्यसको असर तल्लो तहमा कम देखिएकाले गठबन्धनमा आबद्ध दलहरूले आफ्नो पक्षमा मत परिणाम पार्न गठबन्धन जोगाउनुको विकल्प नभएको बताउँदै आएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने बताएका छन्। अध्यक्ष ओलीले आगामी निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरू एकमुष्ट रूपमा आए पनि जनताको साथ एमालेलाई नै रहेको दाबी गरेका हुन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्य पार्टीहरू एमालेसँग डराएर यसका विरुद्धमा लागिरहेको बताए। उनले सबै पार्टीहरू एकातिर लागे पनि 50% भन्दा बढ़ी नेपाली जनता नेकपा एमालेको साथमा रहेको बताए। अध्यक्ष ओलीले प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन गर्न खोजेको औल्याउँदै देउवा एमालेको पाखुरा देखेर छक्क परेको टिप्पणी गरे। कांग्रेसका प्रमुख सभापति राष्ट्रिय सभापतिले भन्नुभयो झन्डन तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यसमा तालमेल गर्नुपर्छ भन्नु उहाँले भन्नुभयो। नेपाली कांग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा शेरबहादुरजीले के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो उहाँले। अध्यक्ष ओलीले एमालेले राष्ट्रवाद र देशभक्तिको धारको नेतृत्व गरेको बताए। एमाले राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने धारको रूपमा रहेको उहाँले स्पष्ट पारे। उनले सत्तारूढ नेकपा माओवादी केन्द्रले एमसीसीको सन्दर्भमा विदेशीसँग साँठगाँठ गर्ने र जनतालाई छल्ने काम गरेको उल्लेख गरे। उनले माओवादीलाई नक्कली राष्ट्रवादको आरोप लगाए। सुटुक्क एमसीसीलाई पत्र लेख्ने अनि यो पत्र बाहिर कसरी आयो भन्ने, यो त सरकारले खर्चाखुर्सीसँगले कार्यान्वयन गर्नका लागि सम्झौता गरेको थियो, केपी ओलीले संसदमा ल्याइदिएर बर्बाद गर्यो भनेपछि नेपाली जनताका बीचमा लान नदिने, जनताका प्रतिनिधि संस्थामा लान नदिने, छलफल हुन नदिने, राम्रो नराम्रो के छ विचार विमर्श गर्न नदिने, सुटुक्क सरकारले गरेर लागू गर्ने कस्तो साँठगाँठ रहेछ। नेपाली जनतासँग छल्ने, विदेशीसँग साँठगाँठ गर्ने, विदेशीसँग गोप्य साँठगाँठ, यस्तो किन गर्नु पर्यो? यस्तो दोहोरो डिलिङ, नकली राष्ट्रवादी किन हुनु पर्यो? त्यो यदि एमसीसी गलत छ भने किन सम्झौता गर्नुभयो? अध्यक्ष ओलीले देशमा अर्थ सम्बन्धी समस्या देखा परेको बताए। बैंकहरूसँग ऋण दिने पैसा पनि नभएको उनले उल्लेख गरेका छन्। आफू नेतृत्वको सरकार हुँदा संयौं विकास निर्माण सम्बन्धी काम गर्न पैसा पुगेको भन्दै उनले वर्तमान सरकार आएसँगै पैसा नभएको देखेर अचम्म लागेको टिप्पणी गरे। भित्रभित्रै पुँजी पलायन भइरहेको भए तापनि त्यसतर्फ सरकारको ध्यान नगएको उनले बताए। निम्ति बैंकहरूसँग ऋण दिने पैसा छैन, लगानी गर्ने पैसा छैन। यस खालको चाहिँ परिस्थिति मलाई अलिअलि छक्कै पनि लाग्छ। हामी सरकारमा जान्छौँ, तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन, पक्की पुल बनाउन पनि पैसा पुग्छ, हुलाकी राजमार्ग बनाउन पनि पैसा पुग्छ, पूर्व पश्चिम राजमार्ग चौडा गर्न पनि पैसा पुग्छ, नयाँ मदन भण्डारी राजमार्ग सुरु गरेर निर्माण गर्न पनि पैसा पुग्छ। पुलहरू कति हो कति, हजारौं पुल बनाएका छन्, यस बीचमा पैसा पुग्छ। अध्यक्ष ओलीले कृषि र उद्योगको क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्ने बताए। देशलाई आधुनिक, विकसित र उद्यमी बनाउनु पर्नेमा उनले जोड दिए। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि सरकारले सुरक्षा रणनीतिमा कडाई गर्ने भएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सरकारले सुरक्षा रणनीतिमा कडाई गर्ने भएको हो। यसका लागि निर्वाचनमा खटिने प्रहरीको समेत खाका तयार भइसकेको छ। नरेन्द्र महताराको रिपोर्ट। स्थानीय तहको निर्वाचन नजिकिएसँगै सरकारले सुरक्षा व्यवस्थापनको तयारी थालेको छ। निर्वाचनका बेला हुन सक्ने घटनालाई लक्षित गरी सुरक्षा व्यवस्थामा कडाई गर्न थालिएको हो। गृह मन्त्रालयले एकीकृत सुरक्षा योजनालाई अन्तिम रूप दिई स्थानीय तह निर्वाचनमा खटिने सुरक्षा निकायको जिम्मेवारी पनि तोकेको छ। स्थानीय तह निर्वाचनमा 2.5 लाख बढी सुरक्षाकर्मी खटाउने सरकारको तयारी छ। यसका लागि सबै सुरक्षा संयन्त्रलाई समेत तयारीमा राखिएको छ। गृह मन्त्रालयको केन्द्रीय सुरक्षा समितिले पारित गरेको स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति अनुसार निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्थामा कडाई गर्न लागिएको हो। मन्त्रालयले निर्वाचनलाई लिएर हुन सक्ने सम्भावित थ्रेटहरूलाई लिएर प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सुरक्षा योजना बनाउन निर्देशन दिएको छ। जसरी हामीले पहिलेदेखि निर्वाचनमा सुरक्षा परियोजना बनाउँछौँ, त्यही अनुसार हामीले जिल्लामा सुरक्षा योजना बनाएर सुरक्षा व्यवस्था मजबुत बनाउनुहोस् भनेर जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिइसकेको अवस्था पनि छ। यसमा अब निर्वाचनमा सम्भावित हुन सक्ने
थ्रेटहरू के छन् त त्यो एनालाइसिस गरेर सुरक्षा योजना बनाउनुहोस् र परिचालित हुनुहोस् भनेर भनेको छ। स्थानीय तहमा स्थानीय राजनीतिक दल स्थानीय तहका प्रतिनिधिज्यूहरूसँग चाहिँ समन्वय गरेर काम गर्नुहोस्, समन्वय गरेर त्यो थ्रेटहरूलाई एनालाइसिस गरेर चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर उहाँहरूलाई निर्देशन पनि दिइसकेको अवस्था छ। मन्त्रालयका अनुसार निर्वाचन स्थलको पहिलो र दोस्रो घेरामा नेपाल प्रहरी, म्यादी प्रहरी र सशस्त्र प्रहरी रहनेछन्। यस्तै नेपाली सेना तेस्रो अर्थात् बाहिरी घेरामा रहनेछ। नेपाल प्रहरीको कुल जनशक्ति मध्ये 62,000 सुरक्षाकर्मी निर्वाचनमा प्रत्यक्ष खटिनेछन्। नेपाल प्रहरीलाई सघाउने गरी नेपाली सेना र सशस्त्र प्रहरी खटाइनेछ, जसमा नेपाली सेनाबाट 71,500 सैनिक निर्वाचनमा खटाइनेछ। त्यस्तै सशस्त्र प्रहरीबाट 21,000 सुरक्षाकर्मी खटिनेछन्। नेपाल प्रहरीले मतदान स्थलभित्रको तथा सेना र सशस्त्र प्रहरीले मतदान स्थल बाहिर मोबाइल गस्ती गर्नेछन्। यस अलावा 1 लाख म्यादी प्रहरी नेपाल प्रहरीको सहयोगीको रूपमा खटिनेछन् भने राष्ट्रिय अनुसन्धान विभागका करिब 2,000 कर्मचारी निगरानी तथा सूचना सङ्कलनमा खटिनेछन्। सरकारले मतदान स्थलमा हुन सक्ने घटनाको प्रकृतिलाई हेरेर आवश्यक सुरक्षाकर्मी परिचालन गरिने उल्लेख गरेको छ। हामीले भरपर्दो सुरक्षाको लागि सबै निकाय परिचालित हुने भनेको छ। अब अहिले यहाँ सङ्ख्याको भन्दा पनि व्यवस्थापनमा कसरी गर्ने भन्ने कुरो जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हुनसक्छ के अरे झडप कम हुने अथवा सामान्य रूपमा हुने ठाउँमा ठुलै ठाउँ होस् हामीले कम पनि राख्न सक्छौँ। स्थानीय तहको निर्वाचनका लागि सरकारले आगामी वैशाख 30 गते मिति तय गरेको छ। यो सँगै सरकारका सबै सरोकारवाला संयन्त्र निर्वाचन केन्द्रित बनेका छन्। सरकारले स्थानीय तहको निर्वाचनका लागि सुरक्षा व्यवस्था कडाई गर्ने तयारी गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउनका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र म्यादी प्रहरी खटिँदैछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा नरेन्द्र महतारा, काठमाडौँ। लुम्बिनी प्रदेश सरकारको नेतृत्व आलो पालो गर्ने भद्र सहमति कार्यान्वयन गर्न नेपाली कांग्रेसले माग गरेको छ। प्रदेशसभा संसदीय दलको बैठकले सर्वसम्मत निर्णय गरी कांग्रेसले नेतृत्व पाउनुपर्ने भद्र सहमति कार्यान्वयनका लागि पार्टी सभापति शेरबहादुर देउवा समक्ष डेलिगेसन जाने निर्णय गरेको हो। गत साउन 27 मा शंकर पोखरेल नेतृत्वको सरकार विस्थापित गरेर माओवादी केन्द्रका सांसद कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउँदा कांग्रेससँग 8 महिना आलो पालो सरकारको नेतृत्व गर्ने भद्र सहमति भएको थियो। तर उक्त सहमति अनुसार सरकारको नेतृत्व परिवर्तन नभएपछि कांग्रेस संसदीय दलको बैठकले नेतृत्व लिन केन्द्रीय नेतृत्वसँग अनुरोध गर्ने सर्वसम्मत निर्णय गरेको नेपाली कांग्रेसका प्रमुख सचेतक फखरुद्दीन खानले जानकारी दिनुभयो। पूर्व सहमति कार्यान्वयनका लागि पहल कदमी लिन पार्टी सभापति देउवासँग अनुरोध गर्ने निर्णय भएको प्रमुख सचेतक खानले बताउनुभयो। संसदीय दलको बैठकको निर्णय सभापति देउवालाई बुझाउन नेता वीरेन्द्र कनौडियाको टोली आइतबार काठमाडौँ आउने तयारी छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि। मध्य प्रदेशले गर्यो ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा। पर्यटकीय गन्तव्यका रूपमा अन्य स्थानलाई पनि विकसित गरिने। सोमालियामा 40 वर्ष यताकै लामो खडेरीका कारण लाखौं मानिस भोकमरीको चपेटामा। आन्तरिक विस्थापन दरमा वृद्धि। र नेपाल विरुद्धको 2 खेलको 1 दिवसीय क्रिकेट सिरिजमा पपुवा न्युगिनीको क्लिन स्वीप। दोस्रो खेलमा पनि नेपाल पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मध्य प्रदेश सरकारले पर्साको ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गरेको छ।
हिजो ठोरीमा बसेको मन्त्री परिषदको बैठकले ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले ठोरी क्षेत्रलाई प्रदेशकै पहिलो पर्यटकीय गाउँपालिकाको रूपमा घोषणा गरिएको बताउनुभयो। उहाँले यस क्षेत्रलाई पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउन प्रदेश सरकारको तर्फबाट 10 करोड रुपैयाँको बजेट विनियोजन गरेको पनि बताउनुभयो। गाउँपालिकालाई पर्यटकीय क्षेत्र घोषणा गर्ने र यसका पूर्वाधार यसका विभिन्न जुन एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउनको लागि पर्यटकीय हिसाबले यसलाई आकर्षण बनाउनको लागि प्रदेश सरकारको तर्फबाट 10 करोडको एउटा प्याकेजकै हामी चाहिँ घोषणा गर्ने भएका छौँ र जसले गर्दा यो ठाउँलाई अब पर्यटकको आकर्षण गर्नको लागि विभिन्न अब कार्यक्रम त्यसभित्र पर्न सक्छ र यसलाई अब भनौँ न यो त प्रदेश सरकारको लागि प्रदेश हाम्रो लागि यो पहिलो पर्यटकीय अब पालिका हो र त्यसैले हाम्रो यो ठाउँ राम्रो होस्, यहाँ पर्यटकको एउटा आकर्षणको केन्द्र बनोस् र यो क्रमशः अन्य यो प्रदेशका अन्य भागहरूमा पनि हुँदै जान्छ। यो हामी इनिसियलमा यो पालिकालाई एउटा पर्यटकीय क्षेत्र घोषणा गरेका छौँ। कुराहरूलाई निर्दिष्ट गरेछ कि आवश्यकता अनुसार अब यहाँको आवश्यकता अनुसार यहाँ यो पालिका र यो सम्बन्धित यहाँका अब सम्बन्धित जुन एउटा यहाँ जुन टिम बन्छ उहाँहरूको आवश्यकता अनुसार त्यो पैसा मुख्यमन्त्री राउतले प्रदेशले आगामी दिनमा क्रमशः पर्यटकीय गन्तव्यका रूपमा अन्य आकर्षित स्थानहरूलाई प्राथमिकतामा राखेको पनि बताउनुभयो। तराई मधेसको मिनी उपत्यकाको नामले परिचित ठोरीको प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले ठोरीलाई प्रदेश सरकारले पर्यटकीय स्थल घोषणा गरेको हो। आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्ने भनिए तापनि नेपालका अधिकांश सरकारी अस्पतालहरूमा भने पैसा तिर्दा पनि समयमा सेवा पाउन कठिन छ। देशकै ठूला भनिने अस्पतालहरूमा पनि बिरामीले उचित स्वास्थ्य सेवा पाउँदैनन्। त्यस्तै अस्पतालमा शय्याको अभाव, औषधिको अभावदेखि डाक्टरका कमीले गर्दा सेवा लिन आउने सेवाग्राहीहरू आजित बन्ने गरेका छन्। प्रिन्स मिश्रको रिपोर्ट। नेपालमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि सरकारी स्तरमा केन्द्रीय अस्पतालहरूदेखि लिएर क्षेत्रीय, उपक्षेत्रीय, अञ्चल तथा जिल्ला अस्पतालहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकी तथा उपस्वास्थ्य चौकीहरू सञ्चालनमा रहेका छन्। केन्द्रीय तहदेखि स्थानीय तहसम्मका लागि स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएको भए पनि अधिकांश सरकारी स्वास्थ्य केन्द्रमा समयमा सेवा नपाउने समस्या रहेको छ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनु पर्ने भनिए तापनि अधिकांश सरकारी अस्पतालहरूमा भने पैसा तिर्दा पनि समयमा सेवा पाइँदैन। अधिकांश सरकारी अस्पतालहरू अझै पनि सेवाग्राही मैत्री बन्न सकेका छैनन्। कतिपय जिल्ला अस्पताल लगायत स्वास्थ्य संस्थामा त सिटामोल जस्तो सामान्य औषधिको समेत अभाव रहेको छ। उपचारका लागि काठमाडौँ रेफर गरिएका अस्पतालमा समेत बिरामीले सहज उपचार पाउँदैनन्। देशकै ठूलो भनिएको अस्पतालहरूमा समेत बिरामीले उचित स्वास्थ्य सेवा भने पाउन सकेका छैनन्। पालो कुराउने प्रवृत्तिदेखि अस्पतालमा शय्याको अभावदेखि डाक्टरसम्मको अभावले गर्दा बिरामी पक्ष थप पीडित बन्ने गर्छन्। मुटुको समस्या छ अनि औषधि खोज्न अब उहाँ टिकट काट्यो, यहाँ आयो, यहाँ आउँदा पनि अब भोलि पर्सि भनेपछि अब आज बन्दै हुने भयो। समस्या त भएको नि, अब मर्नु नि बेर छैन। अब के गर्नु? 75 वर्षभन्दा माथिका व्यक्तिहरूलाई निःशुल्क उपचार हुन्छ भनेर नेपाल सरकारको नीतिमा लेखेका कुरा पनि यहाँ त्यस्तो खालको चाहिँ त्यो पनि केही पनि देखिएन। ज्येष्ठ नागरिकलाई पनि केही त्यस्तो अब लाइन लाग्न पर्दैन हैन, बाँकी चाहिँ निःशुल्क चाहिँ हुन्छ भन्ने कुरा चाहिँ नि देखिएन। त्यो इमर्जेन्सी भन्ने गरेको छ, तर आइसियु नपाएर यहाँ यस्तो समस्या परिरहेछ कि यो सरकारी हस्पिटलहरूमा जहाँ पनि त्यस्तै रहेछ कि आइसियु पाउनै गाह्रो। अहिले आइसियु नपाएर अहिले उपचार पनि गर्न नसकेर अहिले चाहिँ इमर्जेन्सीमा भर्ना छ, अझसम्म चाहिँ ट्रिटमेन्ट गर्न सकिरहेको अवस्था छैन।
बिरामीहरूले सरकारी अस्पतालमा आइसियु शैय्या पाउने त टाढाको कुरा हो, अस्पतालले सञ्चालन गरेको फार्मेसीमा कतिपय जरुरी औषधि समेत पाउँदैनन्, जसका कारण अस्पताल परिसरभित्र रहेका निजी फार्मेसीले औषधि र अन्य स्वास्थ्य सामग्रीमा चर्को मूल्य असुल्ने गरेका छन्। निजी फार्मेसीबाट औषधि किन्नुपर्ने बाध्यताले बिरामी पक्ष मर्कामा पर्दै आएका छन्। यता निजी फार्मेसीका सञ्चालकहरूले भने अस्पतालले औषधि उपलब्ध गराउन नसक्नुमा अस्पताल र व्यवसायीकै कमी कमजोरी रहेको तर्क दिन्छन्। खरिद प्रक्रिया झन्झटिलो छ, सार्वजनिक खरिद ऐन अनुसार उनीहरूले गर्नुपर्छ एउटा। अर्को चाहिँ उनीहरूको मान्छेहरू त्यहाँ इन्टरनल म्यानेजमेन्ट पनि छैन, 2 नम्बर। अनि अर्को नम्बर चाहिँ तपाईँको काम गर्ने मान्छेमा यो मेरो हो मैले गर्नुपर्छ भन्ने त्यस्तो उनी छैन कि, डेडिकेसन नै छैन। काम गर्ने मान्छेलाई काम गर्ने इच्छा छैन, आयो हाजिर गर्यो भाग्यो, यस्तै। देशभरका सामुदायिक र सरकारी अस्पतालहरूको स्वास्थ्य सेवा प्रवाहमा व्यथिति त छँदैछ, व्यवस्थापकीय दक्षता र पूर्वाधार एवं उपकरण अभाव पनि उस्तै रहेको छ। नेपाल मेडिकल काउन्सिल NMC का अनुसार हाल नेपालभरिमा जम्मा 30,133 जना रजिस्ट्रार चिकित्सक छन् भने जम्मा 8,862 जना विशेषज्ञ चिकित्सक रहेका छन्। जनशक्तिकी अभावले पनि सरकारी अस्पतालको हाल बेहाल भएको छ। उदाहरणका लागि हेर्ने हो भने देशकै ठूलो मानिने त्रिवी शिक्षण अस्पतालमा दैनिक रूपमा औसत 2,000 सेवाग्राही आउने गर्दछन्, तर अस्पतालमा जम्मा 50 वटा इमर्जेन्सी शैय्या छन् भने आइसियु शैय्याको संख्या जम्मा 100 छ। 300 चिकित्सक शिक्षक, 100 रजिस्ट्रार डाक्टर, 62 जना मेडिकल कर्मचारी सहित 40 जना विशेषज्ञ चिकित्सक छन्। अन्य सरकारी अस्पतालको अवस्था पनि यस्तै छ। कैयौं बिरामीले त भनेको बेलामा डाक्टर नै नपाउने सर्वसाधारणको गुनासो छ। अझै अचम्म त के भने बिमा गराएका सेवाग्राहीले समेत खोजेको औषधि नपाउने अवस्था छ। बढ्दो रोगको युगमा पनि नेपालका सरकारी अस्पतालहरूमा भने त्यही पुरानो व्यवस्थापन शैली छ। 22% मात्रै भर्ना गर्दाखेरि त हाम्रो अवस्था यस्तो छ, एउटा पनि बेड खाली छैन भने बाँकी 78% भर्ना गरेर त भेडा बाख्रा जस्तो मात्रै राखेर त हुँदैन हैन। उपचार चाहियो नि, उपचार गर्न सक्नु पर्यो। त्यही भएर यसमा चाहिँ हामी त आफ्नो क्षमता वृद्धि गर्दै गर्छौँ र यस्तै किसिमको अर्को सरकारी अस्पताल विश्वास गर्ने ठाउँ सरकारले अर्को पनि बनाउनलाई प्रयत्न गर्यो भने बेटर होला। सरकारको मातहतमा रहेका तमाम अस्पतालहरूमा बिरामी आउने संख्याको कुनै कमी छैन, तर पनि व्यवस्थापन समितिले भने पटक पटक आफूहरू घाटामा रहने अभिव्यक्ति दिने गरेका छन्। सरकारकै मातहतमा चल्ने अस्पतालमा पनि सेवाग्राही सेवाबाट वञ्चित हुनुले आफैमा गम्भीर प्रश्न खडा गर्छ। यसप्रति सम्बन्धित निकायको समयमै ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्रको रिपोर्ट। अधिकांश सरकारी अस्पतालहरू अझै पनि सेवाग्राही मैत्री बन्न सकेका छैनन्। कतिपय जिल्ला अस्पताल लगायत स्वास्थ्य संस्थामा त सिटामोल जस्तो सामान्य औषधि समेत अझै अभाव छ। उपचारका लागि काठमाडौँ रेफर गरिएका अस्पतालमा समेत बिरामीले सहज उपचार पाउँदैनन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारी अस्पतालको सेवा तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। चार दिनदेखि हामी अब्जर्भेसन वार्डमा थिए। त्यहाँ वार्डमा जाँदाखेरि वार्डमा त्यति हामीलाई बिरामीहरूको हेरचाह नगरिदिने, कहिले नर्सहरू पनि बोलाउँदाखेरि नटेर्ने, त्यसरी हामीले समस्या भोगेका छौँ। डाक्टरको उपलब्धि हेर्दाखेरि त च्याउपला जस्तो देखिन्छ, तर आफ्नो समस्याको समाधान गर्दाखेरि डाक्टरै भेटिँदैन। त्यो चाहिँ कसलाई सोध्ने होला त? एकदम दुःख लाग्दो कुरो भयो। मान्छेहरू ठगी गर्ने गिरोह घुमिराख्दा नि सेक्युरिटीबाट त्यति ध्यान नदिए जस्तो लाग्छ क्या। अनि दबाईहरू पनि त्यति अब चाहिएको चिज भित्र पाइँदैन, बाहिर गयो जति महँगी धेरै यस्तै। बिमा कार्यक्रम जुन छ नि त्यो 24 घण्टा खुला राख्नुपर्ने, यहाँ 2 घण्टा मात्रै 3 घण्टा खुला रहन्छ। सेवाग्राहीलाई धेरै गाह्रो भइरहेको छ, अप्ठ्यारो परिरहेको छ, अलमलमा परिन्छ। काउन्टरमा चाहिँ कहाँ के हुन्छ, कति नम्बरमा, त्यो चाहिँ उल्लेख भएको छैन। एउटा चार्टबोर्ड ठुलो पेपरमा चाहिँ लेखिदिनुपर्ने हो। टाढाबाट आएका मान्छेहरूलाई चाहिँ थाहा हुँदैन, लेखेको भए त्यति चाहिँ सोध्नु पर्दैन। सोद्धाखेरि यहाँ कर्मचारीहरू झोक मार्छन्, चर्को मार्छन्।
रिसाउँछन्, त्यसरी चाहिँ अभद्र व्यवहारहरू पनि कतिपयले गरिरहेका हुन्छन्। अहिले अब मेबी क्राउड धेरै भएर होला होइन, यहाँको धेरै भएर अब अलिकति अव्यवस्थित नै छ भनौँ होइन, तर डक्टरहरूले नै गर्न त गरेछ, दे आर गिभिङ द बेस्ट, तर स्टिल पनि केही ल्याक छ, प्रपर म्यानेजमेन्टको ल्याक छ। मुटुको बेदा छ, औषधि पनि पाउँदैन, अब 3 दिन टिकट काट्दा यति भयो, अब बन्द भयो भने हामी त मर्ने भएको नि। अब के कारणले आउनु भयो आमा? अब मेरो मुटुको समस्या छ। हजुर। अनि औषधि खोज्न अब उहाँ टिकट काट्यो, यहाँ आयो, यहाँ आउँदा पनि अब भोलि पर्सि भनेपछि अब आज बन्दै हुने भयो, समस्या त भएको नि, अब मर्नु नि बेर छैन। नेपाल सरकारले दिने सुविधा जुनसुकै हस्पिटलबाट पनि लिनुपर्ने चाहिँ स्वतन्त्रता हुनुपर्ने थियो बिमारीहरूलाई, तर सम्बन्धित जिल्लाको डाक्टरले सिफारिस नगरिकन यो स्वास्थ्य बिमाको सुविधा चाहिँ नि यता नदिँदै भनेर चाहिँ नि त्यो अवस्था चाहिँ देखिएन। यताउति दगुर्दै बस दिन ठिक्क छ, अनि त्यसपछि चाहिँ यो व्यवस्थापन भन्ने भने चाहिँ कसो भने चाहिँ अब हुन्छ नि टाढाको मान्छेहरूले चाहिँ अलि चाहिँ ग्राह्यता दिएर भए पनि अब रिपोर्टहरू समयमा आएन, अब 23 गतेसम्म बस्नु परेको छ, कोठामा होटलमा बस्नु परेको छ भनेपछि एकदम एउटा हुन्छ नि गरिब परिवारको मतलब मिडल क्लास फ्यामिलीले त्यो अफोर्ड गर्न सक्दैन। आइसियु खोज्दै आएको र यहाँ भर्ना इमर्जेन्सी भर्ना गरेको छ, तर आइसियु नपाएर यहाँ यस्तो समस्या परिरहेछ कि यो सरकारी हस्पिटलहरूमा जहाँ पनि त्यस्तै रहेछ कि आइसियु पाउनै गाह्रो। अहिले आइसियु नपाएर अहिले उपचार पनि गर्न नसकेर अहिले चाहिँ इमर्जेन्सीमा भर्ना छ, अझसम्म चाहिँ ट्रिटमेन्ट गर्न सकिरहेको अवस्था छैन। नेपालमा पछिल्लो 24 घण्टामा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2655 जनाको नमूना परीक्षण गर्दा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 210 जना कोरोना संक्रमित निको भएका छन् भने कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 1758 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 47,701 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। ललितपुरको जाउलाखेलमा 23औं पुष्पमेला चलिरहेको छ। चैत्र 10 गतेदेखि सुरु भएको मेलामा विभिन्न फूलहरू प्रदर्शनमा राखिएको छ। मेलामा सूक्ष्म तथा सिँचाइ प्रविधि, आधुनिक पुष्पखेती प्रविधि र जैविक विषादीका प्रदर्शनी तथा बिक्री कक्ष पनि राखिएको छ। मेलामा अवलोकनकर्ताको आकर्षण बढेको र राम्रो आम्दानी भइरहेको आयोजकले बताएका छन्। नरेन्द्र महताराको रिपोर्ट। ललितपुर स्थित जाउलाखेलको खेल मैदान रङ्गी बिरङ्गी फूलहरूले सजिएको छ। जाउलाखेलमा 23औं पुष्पमेला चलिरहेको छ। चैत 10 गतेदेखि सुरु भएको यो मेलामा 450 भन्दा बढी प्रजातिका फूलहरू प्रदर्शनमा राखिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले आयोजना गरेको सो मेला चैत 13 गतेसम्म चल्नेछ। नेपाली उत्पादन र उद्योगीको संरक्षण गर्ने उद्देश्यका साथ पुष्प मेलाको आयोजना गरिएको आयोजकले बताएको छ। मेलामा पुष्प नर्सरी सहितका 51 वटा स्टलहरू राखिएका छन्। ती स्टलहरूमा अलङ्कारिक फूल, बिरुवा, मौसमी फूलहरू प्रदर्शनमा राखिएको छ। मेलामा आधुनिक खेती प्रविधि बारे विभिन्न सूचनाहरू आदान प्रदान गर्न सकिनेछ। पुष्प मेलामा विभिन्न प्रजातिका फूलहरू रहेको र तिनको मूल्य पनि सस्तो रहेको अवलोकनकर्ताहरूको भनाइ छ। यहाँ अलि डिफरेन्स छ कि मैले बाहिरतिर मैले सक्लेन्ट्सहरू किन्दा 500-600 मा देख्थे, यहाँ 300-250 भन्ने छ। कम्प्यारेटिभली सस्तै छ, अनि मिक्स किनेरै गयो त। यहाँ वास्तव भेराइटिज धेरै राम्रो छ, भेराइटी धेरै राम्रो छ, तर प्राइस वाइज हेर्दाखेरि अलिकति मतलब त्यहाँबाट जुन चाहिँ यहाँ बढी पाइरहेछ, प्राइस बढी भइरहेछ। तर फेरि पनि चाहिँ जुन चाहिँ चिज क्वालिटी राम्रो छ, क्वालिटी र भेराइटी दुईटै चिज राम्रो हुँदाखेरि अलिकति पैसा बढी पनि तिर्नुपर्छ, सन्तुष्टि छ। मेलामा बिरुवाहरू छन्, के अरे केही न केही हरेक वर्ष चाहिँ नयाँ भित्रेको बिरुवाहरू छन् र धेरै अहिले यो पटकको मेलामा चाहिँ देखिएको चाहिँ इन्डोर अर्नामेन्टल प्लान्ट भन्छौँ हामी। अर्नामेन्टल प्लान्टमा आउटडोर र इन्डोर प्लान्ट अलिकति बढी छ। सिजनल फुलको चाहिँ के हुन्छ भन्दाखेरि डिमान्ड के अरे यो मेलामा चाहिँ अलिकति बिक्री कम हुने भएको कारणले इन्डोर र आउटडोर पट प्लान्ट
यसलाई चाहिँ हामी अर्नामेन्टल प्लान्ट भन्छौँ त्यसको चाहिँ के अरे अलिकति बढी खपत पनि छ र स्टलमा पनि त्यही बिरुवा चाहिँ बढी देख्न सकिन्छ। नेपालमा पुष्प व्यवसायको प्रवर्धनका लागि पहल कदमी भएको देखिँदैन। पुष्प व्यवसाय सधैँ परनिर्भरतामै रहेको देखिन्छ। नेपाल पुष्प व्यवसायमा परनिर्भर बन्दै आएको छ। कृषि प्रधान देश भनिए पनि पुष्प व्यवसायमा आत्मनिर्भर बन्न नसक्नु विडम्बना हो। यस्ता मेलाहरूले पुष्प व्यवसायको प्रवर्धनमा ठुलो भूमिका खेल्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, जाउलाखेल, ललितपुर। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि सोमालियामा 40 वर्ष यताकै लामो खडेरीका कारण लाखौं मानिस भोकमरीको चपेटामा, आन्तरिक विस्थापन दरमा वृद्धि। र नेपाल विरुद्धको 2 खेलको 1 दिवसीय क्रिकेट सिरिजमा पपुवा न्युगिनीको क्लिन स्वीप, दोस्रो खेलमा पनि नेपाल पराजित। अब पालो अर्थ समाचारको। यो साता पनि नेप्से परिसूचक तथा कारोबार रकम दुवैमा खासै उत्साह देखिन। नियमित कारोबारको लागि नेप्से 5 कार्यदिन नै खुलेको भए पनि यो साता नेप्से घट्ने र बढ्ने क्रम लगभग बराबर जस्तै देखिएको थियो, जसले गर्दा नेप्से सूचक तथा कारोबार रकम दुवैमा खासै उत्साह नदेखिएको हो। सो अनुरूप नेप्से 2613.67 अङ्कमा खुम्चिँदा सेन्सेटिभ इन्डेक्स पनि यो साता 488.94 अङ्कमा खुम्चिन पुगेको छ, जसबाट 235 वटा कम्पनीहरूको शेयर कारोबार हुन पुगेको छ। सातामा 1,84,677 पटकको कारोबारमा 2,40,90,762 किता शेयर किनबेच हुँदा कुल शेयर कारोबार रकम 12,68,34,34,872 रुपैयाँ पुगेको छ। गत साता भने नेप्सेमा 231 वटा कम्पनीहरूको 1,66,542 पटकको कारोबारमा 2,28,68,397 किता शेयर खरिद बिक्री भएको थियो। सोही आधारमा उक्त साता कुल कारोबार 12,62,67,98,589 रुपैयाँ पुगेको थियो। यो साता नेप्से 5 कार्यदिन नै खुलेको थियो, जसमध्ये पहिलो, चौथो र पाँचौं दिन नेप्से घटेको थियो भने दोस्रो र तेस्रो दिन नेप्से बढेको थियो। सो मध्ये पहिलो दिन 14.67 अङ्कले घटेर 2,616.58 अङ्कमा झरेको नेप्से दोस्रो दिन भने 18.07 अङ्कले बढेर 2,634.65 अङ्कमा पुग्न सफल भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीयलाई विकासको जिम्मेवारी दिन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। स्थानीयलाई जिम्मा दिएको काम राम्रो भएको दाबी। दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने एमाले अध्यक्ष ओलीको दाबी। देउवा एमालेको पाखुरा देखेर छक्क परेको टिप्पणी। एमाले इतिहास भइसकेको नेकपा यसका नेता झलनाथ खनालको दाबी। ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप। चीनिया विदेश मन्त्री वाङ यी र परराष्ट्र मन्त्री खड्का बीच भेटवार्ता। नेपाल र चीन बीच 9 बुँदे समझदारी। र नेपाल विरुद्धको 2 खेलको 1 दिवसीय क्रिकेट सिरिजमा पपुवा न्युगिनीको क्लिन स्वीप, दोस्रो खेलमा पनि नेपाल पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।